नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले निम्की अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने आशा गर्दछु। निम्की अचार बनाउनको लागि चाहिँ सामानहरु मैले कागती 1 केजी लिइसकेको छु। हजुरहरुले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। त्यसलाई चाहिँ पानीमा एकछिन भिजाउनु पर्छ। त्यसपछि चाहिँ हामीले इटाको सहायताले घोट्न सकिन्छ। अलि खस्रो खालको इटा लिनुपर्छ। यतिखेर कागतीको सिजन छ। निम्की अचार बनाएर राख्दा यो चाहिँ वर्षौं दिनको जति पनि टिक्छ, 4-5 वर्ष पनि टिक्छ। जति धेरै रह्यो उति नै मिठो हुन्छ। यो चाहिँ रसिलो हुन्छ। अब यसरी घोट्नु पर्छ मजाले। यतिखेर जाडो सिजन छ। कौसीमा बसेर कागती घोट्दै घाम ताप्न सकिन्छ। मैले चाहिँ कौसीमै घोटेको हो। घाम ताप्दै यसरी घोटिरहनु पर्छ। पानीमा चोप्दै चोप्दै घोट्नु पर्छ। यसरी चाहिँ तितोपन हट्छ कागतीको। त्यो बोक्राको तितो हुन्छ, त्यसकारणले गर्दा घोट्दाखेरि चाहिँ तितो हुँदैन। यसरी बनाउँदाखेरि चाहिँ कागतीको निम्की असाध्यै मिठो राम्रो हुन्छ। कागती चाहिँ हामीलाई स्वास्थ्यको लागि पनि धेरै लाभदायक छ। कागती यो चाहिँ धेरै थोक पनि लाउनु पर्दैन। 2टा थोकबाटै हुने हो। सिर्फ नुन र कागतीबाट निम्की बनाउन सकिन्छ। ल हेर्नुस् त घोटेर कति चिल्लो भएको छ। यसरी घोट्नुपर्छ। सबैतिर फर्काइ घोट्नुपर्छ। अब म फेरि घोटेर देखाउँछु हजुरहरुलाई। सबै घोट्नुपर्छ। त्यो बोक्रा चाहिँ फ्याक्नुपर्छ। हरियो भन्दा पहेँलो पाकेको लिँदाखेरि नै राम्रो हुन्छ। निम्की चाहिँ घोटेको एउटा नघोटेको एउटा हो। कस्तो राम्रो भइसकेको छ हेर्नुस् त। मैले घोटेर सकिसके 1 केजी। म चाहिँ 1 दिन घाममा सुकाउँछु। 1 दिन घाममा सुकाएपछि चाहिँ अनि निम्की अचार बनाउनलाई तयारी हुन्छ। सुकिसकेको छ। 1 दिनमा यस्तो भइसकेको छ। अब चाहिँ सुक्खा खालको सिसाको बोतल लिएको छु। अब त्यहाँ चाहिँ निम्कीमा अघि जो घोटेको कागतीमा अलिअलि घिउ दल्दै राख्नुपर्छ। यसो गर्दा चाहिँ नुन मजाले टाँसिन्छ पनि, सफ्ट नरम हुन्छ कागती। यसरी बनाएको चाहिँ सुक्खा राख्दाखेरि चाहिँ अलि कक्रक्क खालको हुन्छ, रसिलो हुँदैन। त्यसकारण यसरी घिउ राखेर बनाउनु पर्छ मजाले। पहिला हाम्रो आमाहरूले पनि यसरी नै बनाउनुहुन्थ्यो। मैले यसरी नै बनाउँदै छु। घिउ पनि धेरै दल्नु पर्दैन, अलिअलि दल्नु पर्छ। बोतलमा अब चाहिँ नुन राख्नुपर्छ। नुन भरिसक्कै चाहिँ नुन निकै नै राख्नुपर्छ। अनि हल्लाउँदै गर्नुपर्छ नुन राखेर। दिनै हल्लाउनुपर्छ। यसलाई चाहिँ घाममा राख्नुपर्छ। त्यसकारण हल्लाउँदै घाममा राख्दै हल्लाएर गर्दाखेरि चाहिँ यो सबैतिर मजाले नुन लाग्छ। यो चाहिँ वाक्क लाग्दाखेरि पनि खाँदा हुन्छ। ज्वरो आउँदा पनि खाँदा हुन्छ। कागतीको निम्की चाहिँ हेर्नुस् त कस्तो राम्रो भएको छ कागतीको निम्की। मैले चाहिँ अब त्यो 20 दिन जति राखेर खन्याउँदै छु। बोतलबाट नुन सबै पग्लिसकेको छ। अब त्यो नुनलाई चाहिँ झिक्छु बाहिर। अब फेरि त्यही बोतलमा कागतीको निम्की राख्दैछु। यो सजिलो पनि छ बनाउनलाई। यो दबाई पनि हुन्छ। सजिलो छ एकदम बनाउनको लागि। यो चाहिँ 4-5 वर्षै राख्नु सकिन्छ। अघिको पानी त्यो नुनको पानी हो, त्यो पनि राख्न सकिन्छ। यो चाहिँ पोर बनाएको हो। पोर बनाएको चाहिँ हेर्नु खानको लागि तयारी भइसकेको छ। पोर बनाएको निम्की चाहिँ यसपालि बनाएको चाहिँ अब तुरुन्त खानु मिल्दैन। यो चाहिँ जति धेरै वर्ष राख्यो त्यति नै मिठो हुन्छ। अब मान्छेहरूलाई वाक लाग्दाखेरि, ज्वरो आउँदा
खाँदाखेरि पनि यो खानुलाई मिल्छ, बिरामीहरूलाई पनि खान मिल्छ, एउटा औषधिको रूपमै लिइन्छ। अब हजुरहरूलाई म काटेर पनि देखाउँदैछु कस्तो रसिलो भएको छ, हेर्नुहोस् त। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। धन्यवाद।